तपाईं अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी। गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक सहजनमा हुनुहुन्छ गंगाराम पाण्डे। श्रोता, कार्यक्रममा आज हामी रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्ड्स हुन लागेको छ यही शनिबार, त्यसैको मनोनयनमा परेका दुईजना गायिकासँगको कुराकानी यहाँहरू समक्ष राख्नेछौँ र उहाँहरू अहिले स्टुडियोमा हुनुहुन्छ। पहिलो क्याटेगोरी छ उत्कृष्ट आधुनिक गायिकाबाट, जसमा पाँचजना गायिकाहरू नोमिनेसनमा पर्नु भएको छ। त्यसमध्ये एकजना हुनुहुन्छ निकिता थापा, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। हजुर, त्यसै गरी उत्कृष्ट पप गायिकामा पनि पाँचजना गायिकाहरू पर्नु भएको छ। अभियसली त्यसबाट हुनुहुन्छ आज हामीसँग शीतल मोक्तान, यहाँलाई पनि स्वागत छ। थ्याङ्क यू सो मच, नमस्कार। हजुर, र पप क्याटेगोरीमा पर्नु भएको अर्को गायिकाहरू हुनुहुन्छ टिका प्रसाई, त्यसै गरी सुषमा गुरुङ, सिम्पल खरेल र प्रविश अधिकारी। र शीतल, पाँचजनामा तपाईँ नै अलि सिनियर हुनुहुन्छ सिङ्गिङ करियर वाइज, होइन एज वाइज चाहिँ होइन, निकै लामो भयो नि त है सङ्गीत क्षेत्रमा। हजुर, धेरै लामो भयो तर ग्याप पनि धेरै नै भयो जस्तो लाग्छ, होइन। अब अझै सिकिरहेको छु, त्यसरी अब एकदम सिनियर भनेर त्यसरी लिएको छैन। हजुर, कस्तो कस्तो फिल भइरहेको छ? एकदम एक्साइटेड, मैले सोचेकै थिइनँ नोमिनेसनमा पर्छु होला भनेर, होइन। र आफ्टर मेनी इयर्स त्यसै नोमिनेसनमा पर्दाखेरि खुसी लाग्दो रहेछ। एटलिस्ट नोमिनेसनमा को को पढ्नु भएको छ भनेर त्यो नाम आइराख्दाखेरि पनि श्रोताहरूले सुनिराख्नुहुन्छ, होइन। त्यो हुँदाखेरि चाहिँ ए ल, मेरो नाम पनि आइरहेछ, म अलि हराउँदिनँ है भन्ने खालको एउटा त्यस्तो पनि हुँदो रहेछ। सो एकदमै खुसी लागिरहेछ मलाई। हजुर, अनि त्यसै गरी अब आधुनिकमा पनि पाँचजना हुन्छ, निकिता भइहाल्यो, त्यसपछि मेलिना राई, बानिका प्रधान हुनुहुन्छ, बिना भट्टराई र दुर्गा परियार। हजुर, तपाईँ चाहिँ अब जस नयाँ नयाँबाटै हुनुहुन्छ त, यसमा त्यस्तो पुरानो अलि लामो समयदेखि सङ्गीत क्षेत्रमा भएको हुनुहुन्न, नयाँ नयाँ नै हुनुहुन्छ, कस्तो लागिरहेछ? एकदमै एक्साइटेड छु म दि, अनि त्यही अब आफूलाई पनि एकदमै खुसी लाग्यो। आई थिङ्क कान्तिपुरमा नोमिनेट भएको चाहिँ दिस वुड बी माई फर्स्ट टाइम जस्तै लाग्छ, हो फर्स्ट टाइम हुनसक्छ अब मोस्ट प्रोबेब्ली कज, अनि त्यही भएर चाहिँ एकदमै नै एक्साइटेड छु कान्तिपुरमा यो फर्स्ट टाइम हो र हजुरले गीतहरू पनि बजाइदिनु हुन्छ अनि अरूले एकदम सुनेर अनि यसो फिडब्याकहरू पनि दिँदाखेरि आफूलाई पनि एकदम खुसी लाग्दो रहेछ। हामीले लास्ट विकदेखि यही मात्र गीत बजाएका छौँ, जति पनि 15 क्याटेगोरीको नोमिनेसनमा आएका गीतहरू बजाएका छौँ, किनभने श्रोतालाई पनि थाहा हुनु पर्यो कि कुन कुन गीत नोमिनेसनमा छ, होइन। हुन त श्रोताले अब डाइरेक्ट यसमा भोटिङ गर्न पाउनुहुन्न, जुरी मेम्बर्सले सेलेक्ट गर्ने हो, तर पनि यस्तो यस्तो गीत परेको छ, यसबाट उत्कृष्ट चाहिँ कुन हुन्छ भन्ने एउटा हुन्छ नि त श्रोताले पनि कौशल त, होइन। र सुरुमा अब हामी शीतलको गीत राख्छौँ है, त्यसपछि कुराकानी गरौँ कार्यक्रम प्रीति आजका नारीमा। र यो गीतको बारेमा कसले लेख्नुभएको, कसले कम्पोज गर्नुभएको? यो गीतलाई लेख्नुभएको छ डाक्टर कृष्ण हरिबरालज्यूले, र कम्पोज गर्नुभएको छ शिलाबहादुर मुक्तानज्यू। हस् श्रोता, हामी यो गीत फर्स्ट गीत आज राख्दैछौँ कार्यक्रम प्रीति आजका नारीमा। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दुईजना गायिकाहरू, हुन त फरक फरक क्याटेगोरीमा उहाँहरू नोमिनेट भएको हुनुभएको छ, तर पनि हामीले चाहिँ फरक फरक क्याटेगोरीबाटै आज लिएका छौँ। र शीतलसँग कुराकानी सुरु गरौँ है। हजुर, र अघि भन्नुभयो धेरै लामो समय पश्चात चाहिँ तपाईँले यो गीत गर्नुभएको भनेर, होइन। हजुर, किन त्यस्तो ग्याप भएको खास? ग्याप यस्तो पनि भयो, हाम्रो भनौँ न हरेक एल्बम गर्दै जाँदाखेरि चाहिँ एक्जाम्सको कुराहरू, पढाइलाई पनि अगाडि पढाउने भन्ने कुराहरू भयो, होइन। त्यसपछि यता अफिस जोइन गरेँ अनि त्यसपछि अफिसकै उसमा अलिअलि त्यतै पनि भुलियो भनौँ न, एउटा दुइटा गीतहरू चाहिँ जस्तै अब हजुर। सो कङ्ग्रेचुलेसन्स तपाईँलाई ढिलो भए पनि, थ्याङ्क यू सो मच। त्यही अब बिस्तारै अहिले चाहिँ पेस के हुन्छ तपाईँको म्युजिकल जुन जर्नीको? हजुर, अब चाहिँ आई थिङ्क अलिकति राम्रै हुन्छ होला, मेरो हस्बेन्ड पनि म्युजिकमै हुनुहुन्छ, होइन। हजुर, सो आई एम होपिङ टु गेट मोर इन्सपिरेसन। रमाइलो हुने भयो त है, जामिन हुने भयो म्युजिकल।
हजुर जे होस् मलाई भनौँ न म्युजिकसँग इन टच राखिराख्ने भयो होइन त्यो त्यो नै सबभन्दा राम्रो कुरा हो जस्तो लाग्छ पहिला पनि त अब घरमै पुरै म्युजिक हो नि त होइन शिलाबहादुर मोक्तान कुन्ती मोक्तान हजुर सुबानी मोक्तान बहिनी दिदी सबै दिदी थाहा भइहाल्यो सो त्यो बेला पनि त म्युजिकलै हो भने नि त हजुर त्यो बेला नि म्युजिकल हो अनि अहिले यता आउँदाखेरि पनि मलाई त्यो धेरै मिस भएको जस्तो चाहिँ अलिकति हुँदैन कि म्युजिक चाहिँ एउटै भएको भएर होइन अब उता पनि मलाई कस्तो हुन्छ भन्दाखेरि ड्याडीले कन्सटेन्टली अरेन्ज गरिराख्नु भएको होइन अनि हामी चाहिँ बसेर सुनिरहन्थ्यौँ होइन त्यही गफ भइरहन्थ्यो अनि अहिले चाहिँ अब मेरो हस्बेन्ड अरेन्ज गरिरहनु भएको हुन्छ होइन सो मलाई अलमोस्ट त्यस्तै माहौल जस्तो खालको फिलिङ हुन्छ अब मम्मी ड्याडीसँग इन टच भन्दा अब अरू त छैन अब फोन होइन शीतल मोक्तानको गीतहरू चाहिँ आइरहेको छ हजुर डेफिनेटली हजुर र पक्कै पनि अब नोमिनेसनमै फोकस गर्छौँ हामी होइन र निखितासँग कुरा गरौँ निखितामा चाहिँ आधुनिक गीतमा आउनु भएको छ है म त आधुनिकबाटै तपाईँ म्युजिकल जस नेपाली म्युजिकल छिर्नु भएको हो तर बिचमा चाहिँ एउटा पप गीत आफूले कम्पोज पनि गर्नुभएको थियो कस्तो तपाईँलाई चाहिँ कुन क्याटेगोरीमा आयो राम्रो हुने जस्तो लाग्थ्यो होइन यस्तो त थिएन एज सच बिकज भनौँ नि मैले मेहनत दुइटामै गरेको थिएँ पपमा त झन् मेरो आफ्नै अब भनौँ नि एज अ डेब्यु कम्पोजर एन्ड सङ राइटर भनेर आएको तर भयो नि इभन इफ आई एम नोमिनेटेड आधुनिकमा मलाई आफू त्यस एकदमै खुसी लाग्छ बिकज यो गीतसँग पनि एकदमै धेरै स्पेसल मेमोरिजहरू एट्याच छ भनौँ नि अब यो गीतको चाहिँ कम्पोजर हाम्रो हरिलम्साल दाई हुनुहुन्छ उहाँसँग त धेरै पहिलाकै रिलेसन छ मेरो अनि त्यो बाहेक चाहिँ यसको लिरिसिस्ट चाहिँ पासाङ शेर्पा सर उहाँ चाहिँ युएसमा हुनुहुन्छ अनि त्यहाँ भएर पनि उहाँले यति भनौँ नि यति सपोर्ट गर्नुभयो पुरै सङको नट ओन्ली हाम्रो अडियो सेक्सनमा इभन भिडियो सेक्सनमा यति सपोर्ट थियो सो हाम्रो नोमिनेसनमा आउँदाखेरि हामी सबैको हार्डवर्क इन अ वे रेकग्नाइज गर्यो एप्रिसिएट गर्यो जस्तो लाग्छ अब हुन त अब सबै राम्रो राम्रो हुनुहुन्छ तर पर्सनली मलाई एकदमै राम्रो लाग्ने अर्को गायिका बानिका प्रधानको गीत पनि जानी नजानी एकदमै मेहनत गरेर गएको होइन गीत छ त्यो चाहिँ अलिकति सेमी क्लासिकल फर्ममा त्यसै गरी अब दुर्गा परियारको गीत छ त्यो पनि वन फुल धेरै चलेकै गीत हो होइन सो कतिको होपफुल हुनुहुन्छ होइन एक्चुली होप चाहिँ मैले केही राखेको छैन अनेस्टली मैले होप राख्ने कहिले पनि गरेको छुइनँ अनि ऊ भन्दा पनि मलाई खुसी चाहिँ यो विषयमा लागिरहेको छ कि फर्स्ट टाइम आई डिड गेट नोमिनेटेड कान्तिपुरमा यति वर्षदेखि भएको थिएन एज लाइक सबै ठाउँ कान्तिपुरमा चाहिँ किन आउँदैन भनेर जस्तो लाग्थ्यो यसपालि चाहिँ परेर आई एम लाइक भेरी ह्याप्पी त्यसमा बरु जितोस् नजितोस् तर एटलिस्ट पऱ्यो भनेर खुसी सबैले त्यस्तै भन्नुहुन्छ तर डिपली हुन्छ नि भित्र होइन शीतल त्यो चाहिँ मलाई परोस् परोस् भन्ने चाहिँ हुन्छ होला सायद त्यो त सायद तर आई थिङ्क ओन्ली त्यो अनाउन्स गर्नुभन्दा पाँच मिनट अगाडिदेखि स्टार्ट हुन्छ नोमिनेसन्स अनाउन्स हुन्छ नि त्यो बेला अलिक बढ्छ होला अलिकति चाहिँ ढुकढुकी चाहिँ बढ्छ तर अब तर आई नो फर अ फ्याक्ट कि त्यो उसमा त जो जिते नै कस लाइक इभन बानेका दिदी उहाँले चाहिँ आई रियली रेस्पेक्ट एज एन आर्टिस्ट होइन अनि त्यहाँ धेरै दुर्गा दिदीहरू उहाँ पनि कति सिनियरमा भन्दा त कति कति सिनियर के अनि त्यो भएर पनि इभन इफ दे यसमा एकजना बिना भट्टराई उहाँ एकदमै नयाँ सिङ्गर हो होइन उहाँ पनि नोमिनेसनमा मेलिना राई त अब उहाँको धेरैवटा गीतै छ अहिले एकदमै फिल्ममा अब यो आधुनिक भन्दा फिल्ममा चाहिँ एकदमै धेरै गीतहरू छ होइन सो जे होस् अब मे द बेस्ट विन होइन अहिले फेरि पहिला चाहिँ कस्तो थियो भने पहिला चाहिँ हाम्रो कान्तिपुरमा जुन सबभन्दा गीत धेरै बज्यो त्यो गीतलाई चाहिँ हामी जेस अनर गर्थ्यौँ त्यो हिसाबमा चाहिँ सबै आरजेहरू सबै लिस्नरहरू सबै जल्थ्यो किनभने लिस्नरले रिक्वेस्ट गरेको गीत बज्थ्यो आरजेलाई अप्रोप्रिएट लागेको गीत बस्यो तर अहिले चाहिँ लास्ट इयरदेखि चाहिँ जुरी मेम्बर्सहरूले चर्च गर्नुहुन्छ सो यस त्यही भएर हामी अब अहिले चाहिँ एकदमै उत्कृष्ट आउँछ लास्ट इयर पनि त्यस्तै भएको थियो एकदमै टफ कम्पिटिसन थियो तर एउटा चाहिँ शीतल र निखिता दुबई एउटा चाहिँ यसपालि चाहिँ के भएको छ भने सिनियर भन्दा पनि एकदम हुन्छ नि एकदम यङ सिङ्गर्सहरू चाहिँ धेरै नोमिनेसनमा आउनु भएको छ सो हुन्छ नि यो पुस्तान्तरण भन्छ नि होइन पुस्तालाई नयाँ पुस्तालाई हस्तान्तरण भए जस्तो भएको छ क्या यसपालिको नोमिनेसन्सहरूको हामीले सबै सिङ्गर सबै क्याटेगोरी सिङ्गरहरू हेऱ्यौँ भने हजुर होइन
तपाईँलाई त्यस्तो लाग्छ के हेर्न भ्याउनु भएको छैन को को छ भनेर आज बिहान हेरेको तर भयो नि आई डु अग्री कि अब अलमोस्ट यहाँ सबै नयाँ जेनेरेसन्सहरू लाइक नट ओन्ली हाम्रो फिल्डमा लाइक अरू फिल्डहरूमा पनि सबै नयाँ नयाँ पुस्ताको मान्छेहरू देखिरहेको छु. सो आई थिङ्क यसो हो कि अब सिनियर आर्टिस्टहरू देयर अलरेडी भेरी गुड के उहाँहरू अलरेडी इस्टाब्लिस भइसक्नु भएको छ, उहाँको अलरेडी आफ्नो फ्यान बेस छ, आफ्नो फ्यान फलोइङ छ. हामीलाई चाहिँ अलिकति धेरै नै बढावा चाहियो उहाँहरू भन्दा पनि, बिकज हामी चाहिँ आफ्नो लाइफको त्यस्तो क्रुसियल ठाउँमा छौँ जहाँ अब हामीलाई थाहा छैन कि अब म्युजिकमा पनि बल्ल बल्ल आफ्नो त्यो कलर एक्सप्लोर गरिरहेको छौँ हामी बल्ल बल्ल. अनि त्यही भएर पनि आफू यसो इन्करेज दुई दशकदेखि म्युजिकमा हुने शीतल मुक्ता दिदी फेरि पनि फिफ्टिन इयर्स भनेको दुई दशकै भयो. अब सानो सानो बच्चा बेलादेखि गाउनु थालेको होइन, फेरि श्रोताले अब शीतल मोक्तान मात्र भन्दाखेरि दुई दशक भन्दाखेरि को चाहिँ शीतल मोक्तान पऱ्यो भने नसोच्नु होला. उहाँ नै शीतल मोक्तान हो, तर सानै एजदेखि होइन बाल गीतहरू गाएर आउनु भएको थियो सङ्गीत क्षेत्रमा. हजुर, हाम्रो फर्स्ट एल्बम 60 रेकर्ड गरेको थियो हामीले 60 सालमा. हजुर, 15 वर्ष त कम्प्लिट भयो होइन, कम्प्लिट हुने क्रममा छ. हजुर, कम्प्लिट हुने क्रममा छ. 60 हामीले गर्दाखेरि चाहिँ एक्सपेरिमेन्टल के कति सिक्यो पढ्दै होला त्यो बेला. हजुर, स्कुल पढ्दै थियौँ. पनि क्लास 10 थियो, म भर्खर 11 एक्जाम्स दिएको थिएँ मैले हाम्रो रिलिज हुँदाखेरि, एल्बम रिलिज हुँदाखेरि. सो अलिकति ल के सिक्यो त तिमीहरूले हेरौँ न भन्ने जस्तो खालको हिसाबले होइन, एउटा के भन्ने अब त्यो एक्जाम जस्तो हाम्रो घरमा त्यसरी रिलिज भएको होइन. त्यो पोइन्ट अफ टाइमदेखि अहिलेसम्म आउँदाखेरि 15 त भयो, तर आई थिङ्क त्यो जुन बिचको त्यो ग्यापहरूले गर्दाखेरि चाहिँ ओ इट इज कन्टिन्युस 15 भनेर भन्न चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ, किन त्यही अनुसारको चाहिँ हामीले त्यही पनि ओभरअल कहिले सुरु गर्नुभयो भन्दाखेरि अभियसली 60 साल भन्दै आउँछ है. सो निकिता त अब कति वर्ष भयो? चार वर्षमा यति धेरै श्रोताहरूको माया पाउनु भएको छ, त्यो पनि तपाईँ चाहिँ कन्टिन्युसली 4 एकदम लाग्यो. हजुर, कन्टिन्युसली 4 चाहिँ लाग्यो हो, तर फेरि पनि आफूले दिन सकेको टाइम चाहिँ दिएको छुइनँ, बिकज लाइक मेरो फ्यामिली यहाँ छैन, त्यही भएर पनि बिचबिचमा त डिस्कन्टिन्यू भइरहेको हुन्छ, तर आई मेक स्योर एटलिस्ट वर्षमा एक गीत चाहिँ राम्रो चलोस् अब त्यही हिसाबले. र अब निकिता थापाको यो उत्कृष्ट आधुनिक गायिकाको नोमिनेसनमा परेको गीत नरौ तिमी हामी राख्न चाहन्छौँ. तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी. श्रोता पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा. 96.1 मेगाहर्ज काठमाडौँ उपत्यका लगायत नेपालको पूर्व भागमा हुनुहुन्छ भने, पश्चिमतिर हुनुहुन्छ भने 101.8 र संसारैभरि रेडियो कान्तिपुर .ecanthipur.com लगन गरेर हामीलाई सुनिरहनु भएको छ. र कार्यक्रम प्रीति आजका नारीमा आज दुईजना नारीहरू हुनुहुन्छ गेस्ट, दुईजना सिङ्गरहरू हुनुहुन्छ, शीतल मोक्तान र निकिता थापा. पुनः स्वागत छ यहाँलाई. थ्याङ्क यू. हजुर, र नोमिनेसनको कुरा त भइहाल्यो, अब शनिबार हुँदैछ, शनिबार छिनोफान हुँदैछ, त्यो बेलासम्म चाहिँ अलि अब भनौँ न धेरै अब यो यसको बारेमा हामी चर्चा गर्छौँ, गीतहरू बजाउँछौँ होइन, तपाईँहरूलाई पनि सायद अब अलिकति इन्ट्रेस्ट लिएर हुन्छ होला, रेडिएसन हुन्छ. सो आफ्नो गीत बजिरहेको बेला कहिले काहीँ ट्युन गर्नुहुन्छ? आई मिन हाम्रो घरमा दिदीहरूले धेरै सुन्नुहुन्छ, त्यो पनि लाउड स्पिकरमा लगाएर, अनि आफ्नो गीत कहिले कहीँ सुन्दाखेरि ए हो र भनेर जस्तो लाग्ने, तर जस खुसी लाग्छ एभ्री टाइम. शीतल त अब जब गर्नुहुन्छ, हजुर, त्यति सुन्न भ्याउँछ जस्तो लागेन, बिहान बेलुका तर भ्याउनुहुन्छ होला. हजुर, त्यही ट्राभल गर्दाखेरि चाहिँ होइन गाडीमा सुन्छु म, मलाई मनपर्छ. ओके, ट्राभल गर्दाखेरि मात्रै. अब त्यो बाहेक अब जस्ट इन केस अलिकति बसेर सुन्ने खालको माहौल भयो भने डेफिनेटली होइन सुनिहाल्छ. रेडियो त सजिलो छ नि, तपाईँले रेडियो अन गर्यो, घरको ब्रस गर्दै, खाना खाँदै, खाना पकाउँदै होइन, एभ्री टाइम अब सुन्न सक्नुहुन्छ. म चाहिँ त्यस्तै गर्छु, किनभने आजकल अब बसेर रेडियो सुन्ने टाइम त सायदै होला होइन, त्यसको लागि त अब फेरि स्टुडेन्ट लाइफ भयो भने मात्रै हो, अदरवाइज त भ्याउँदै भ्याउँदैन. अनि रेडियो अलि लाउडली बजायो भने सबै काम पनि भ्यायो. रेडियोको ब्युटी नै त्यही हो नि होइन, पत्रिका पढ्नु पर्यो भने बसेरै पढ्नु पर्यो, टेलिभिजन पनि बसेरै हेर्नु पर्यो, तर रेडियोको हुन्छ नि एउटा मेज होइन, एडभान्टेज चाहिँ त्यही हो नि. सुन्नुहोस् भनेर मैले अहिले त अब फेरि यस्तो पनि छ नि, कान्तिपुरको कतिवटा कार्यक्रमहरू युट्युबमा पनि आउँछ, सो त्यसरी छानेर पनि सुन्ने हेर्ने दुइटै गरिन्छ.
सो गर्छु अनि हजुरले भनेको कुरा डेफिनेटली आई विल फलो म चाहिँ त्यस्तो गर्छु र त्यो सजिलो छ भन्न खोजेको किनभने रेडियो कर्मी भएको नाताले त्यो कुराहरू श्रोतालाई पनि भन्नु पऱ्यो नि धेरैले चाहिँ रेडियो कार्यक्रम सुन्नै भ्याइएन भन्नु भन्नुहुन्छ अब बाहिर बाहिर पढ्दाखेरि त पक्कै भ्याउँदैन अफिसमा त तर घरमा हुँदाखेरि चाहिँ सुन्न सकिन्छ र शीतलको कुरा गर्दाखेरि अरू अरू गायिकाहरूको गीत चाहिँ तपाईँको क्याटेगोरीमा एटलिस्ट परेको गीतहरू सुन्नुभएको छ अलिअलि सुनेछु सबै त सुन्न भ्याउनु भएको छैन खासै सुन्न राम्रोसँग सुन्न चाहिँ भ्याएको छैन तपाईँकोमा अघि पनि मैले भने टिका प्रसाई हुनुहुन्छ होइन त्यसै गरी अर्को हुनुहुन्छ तृष्णा गुरुङ हजुर त्यसै गरी सिम्पल खरेल हुनुहुन्छ र प्रविष्य अधिकारी हुनुहुन्छ हजुर अब यसमा अलिकति धेरै लामो समयदेखि हुनुहुने भनेको तृष्णा गुरुङ र टिका प्रसाई होइन प्रविष्य चाहिँ अलि पछाडि नै हो प्रविष्य अधिकारी त्यसपछि सिम्पल खरेल चाहिँ अब अझ पछाडि भयो होइन सो जे सङ्गीत क्षेत्रमा तपाईँकोमा चाहिँ यो एयरवाइज मात्रै तपाईँले अघि भने जस्तै अब कन्टिन्युस गीत त सायद अरू सिङ्गरहरूको पनि निस्केको छ होला होइन उहाँहरूको छ मैले सुनेछु उहाँहरूको गीतहरू राम्रो छ एकदमै कन्टिन्युसली हिट्स दिइरहनु भएको छ विच इज ग्रेट होइन अहिले फिमेल सिङ्गर्सहरू धेरै आउनु भएको छ धेरै राम्रो र टिका प्रसाईको जुन माया लुकी लुकी भन्ने त एकदमै धेरै भ्युअरसिप भएको गीत होइन उहाँले चाहिँ एकदमै धेरै प्रमोट गर्नुभएको थियो फिल्म जस्तै गरेर सुट गर्नुभएको थियो है सो कतिको होपफुल हुनुहुन्छ होपफुल भन्दा पनि आई थिङ्क मैले त्यसरी चाहिँ हेरेको छैन होइन यसलाई चाहिँ अर्को एउटा प्रमोसनको रूपमा चाहिँ हेरेछु किनभने मैले मेरो गीतलाई अझै त्यसरी प्रमोट गर्न पाएको छैन टु बी अनेस्ट होइन म्युजिक भिडियो बनाउनु भएको छ छैन छैन सो त यो गीतलाई चाहिँ अलिकति यसको डिफ्रेन्ट भर्जन चाहिँ आर्बिट्रेरीको यो तुबक ओपन सेसन्स भनेर उहाँहरूले गर्नुभएको थियो होइन र त्यसमा चाहिँ मैले यही गीतलाई चाहिँ गाएको छु तर अलिकति डिफ्रेन्ट भर्जन छ जुन यो ओरिजिनलभन्दा अलिकति फरक छ सो आई थिङ्क यो नोमिनेसनले चाहिँ मलाई यसलाई प्रमोट गर्नलाई भनेर अर्को एउटा फर्दर स्टेप दिएको छ विच इज ग्रेट मैले चाहिँ त्यसरी हेरेँ हुन त यो गीत हामीले बजाइसक्यौँ होइन सुरुमै अब यो कार्यक्रमको सुरुमै तर पनि अलिकति सुनौँ न त लाइभ हुन्छ म अलिकति ट्राई गर्छु चाहिँ थोरै टलक ऐनालाई दिए थोरै चाहक जुनलाई माग्यो अनि दिए मैले थोरै टहक सुनलाई बाँकी जे छ दिन्छु सबै म त मेरै उसलाई उपको होला उपको होला के चाहिँ विवाह अगाडि बनाउनु भएको थियो गीत यो हजुर विवाह अगाडि नै हजुर रिलिज भएको नि विवाह अगाडि नै हो तर अब लिरिक्स मैले लेखेको होइन सहयोग चाहिँ त्यस्तो पऱ्यो हजुर त्यो बेला थाहा थियो तपाईँलाई उपको होला ऊ चाहिँ यही होला भन्दै थाहा थियो हजुर निकिताको कुरा गरौँ अब है आधुनिक गायिकामा आउनु भएको छ तपाईँ होइन नरो तिमी निकै राम्रो गीत छ तपाईँको पनि नोमिनेसन भन्दा पनि अब अहिले चाहिँ के गर्दै हुनुहुन्छ त्यसको बारेमा अहिले चाहिँ त्यही दिस इज आफ्नै कम्पोजिसन्सहरूमाथि धेरै फोकस गरिरहेको छु म अब पहिला चाहिँ अभियसली म आधुनिक क्षेत्रहरूबाट आएँ सो धेरैजना धेरै अग्रज कलाकारहरूसँग पनि इभन हाम्रो श्रीला बहादुर मोक्तान सरसँग पनि काम गर्ने मौका पाएँ सो द्याट इज अलरेडी देयर होइन त्यो अलरेडी मैले त्यो त्यसमा अलरेडी वर्क गरिसकेँ यति वर्षसम्म अनि अब चाहिँ एज एन आर्टिस्टमा आफूलाई चाहिँ अझै ग्रो गर्नु खोजिरहेको छु अब धेरै सिक्ने कुराहरू आउँदो रहेछ आफै गर्दाखेरि पनि झन् धेरै दिमाग लाउनु पर्ने रहेछ आई थिङ्क अहिले तिन चारवटा हजुर अनि दुईवटा चाहिँ अब अभियसली हजुरले सुनिसक्नु भएको छ एउटा चाहिँ सिरसिरे जसको लागि हजुरले बोलाउनु भएको थियो र त्यो बाहेक एउटा रङ पनि अहिले राम्रो चलिरहेको छ हजुर यहाँ कान्तिपुरको काउन्टडाउनमा पनि आई थिङ्क नम्बर वानमा छ अहिले अनि त्यस्तै अब आफ्नै फर्दर कम्पोजिसन्सहरू आफैलाई नै आफ्नो कलर के हो आफ्नो टेस्टहरू के हो त्यो चाहिँ एक्सप्लोर गरिरहेको छ अहिले चाहिँ टाइम चाहिँ लाग्छ होला नि आफैले कम्पोज गरेर हुन त कम्पोज गर्नुहुन्छ है
प्र्याक्टिस गर्नुपर्छ होला तर गीत लेख त्यसपछि कम्पोज गर एकदमै टाइम लाग्दैन हजुर आई थिङ्क अब प्रोफेसनलहरूलाई त त्यति टाइम लाग्दैन होला अब हामी चाहिँ एज सच बिगिनर्स म चाहिँ एज सच बिगिनर अनि त्यो भएर पनि मलाई चाहिँ अलिक टाइम त लाग्छ तर सर्टन मुड आएपछि चाहिँ एकासी क्लिक हुँदो रहेछ अनि शीतलको कस्तो कम्पोज हजुर आई थिङ्क इट्स द सेम कम्पोज गर्ने भनेर ओहो आज म चाहिँ एकदम कम्पोज गर्न बस्छु मैले यो गर्छु भने त्यसरी चाहिँ अलि हुँदैन होइन सो कहिलेकाहीँ यसो बस्दा बस्दै यस्तो फुरिहाल्छ अनि अलिकति लेख्यो होइन त्यसपछि त्यसलाई यसरी कम्पोज गर्दा बेटर हुन्छ होला जस्तो लाग्छ होइन कहिलेकाहीँ चाहिँ लेखिन्छ अनि पछि कम्पोज गर्न बसिन्छ फेरि चित्त बुझ्दैन फेरि भोलि पर्सि होइन कहिले फेरि ठ्याक्क मुड आउँछ त्यो बेला त्यसरी हुँदो रहेछ सो वी हेभ टु यङ भर्सटाइल सिङ्गर्स है टु यङ लेडिज नट ओन्ली सिङ्गर्स दे आर सङ राइटर्स एन्ड कम्पोजर्स एज वेल बाफे मैले त यादै नगरेको कुरा गर्दा गर्दा निस्किन्छ सो अहिले एकदमै धेरै पहिला भए चाहिँ त्यस्तो हुँदैन थियो पहिला पहिला सिङ्गरहरू हेर्दाखेरि चाहिँ उहाँहरू खालि गाउने मात्र हुन्थ्यो नि त भने अहिले चाहिँ जस आफ्नो पोटेन्सियल एक्सप्लोर गर्न थाल्नु भएको छ त्यो चाहिँ एकदमै खुसीको कुरा होइन शीतलले कतिवटा गीत कम्पोज गर्नु भयो अहिलेसम्म मेरो एक्चुली मैले कम्पोज गर्नुभन्दा अगाडि चाहिँ मैले गीत अरेन्ज गर्थेँ होइन सुबानीले गीत कम्पोज गरेँ मैले अरेन्ज गरेँ होइन मैले रिलिज गरेको मेरो आफ्नो कम्पोजिसनको गीत दुईवटा मात्रै छ अहिलेको मेरो एल्बमको गीतहरूमा चाहिँ आई हेभ सिक्स सङ्ग्स विच आई हेभ कम्पोज अनि हजुर हजुर अनि आई थिङ्क फाइभ सङ्ग्स विच आई हेभ अरेन्ज त्यसैमा कम्पोजिसन एन्ड अरेन्जमेन्ट मलाई चाहिँ अरेन्ज गर्नु पनि एकदमै मनपर्छ एक्चुली त्यो गीतलाई चाहिँ यस्तो खालको सुन्न पाए हुन्थ्यो भन्ने खालको सो अरेन्ज गर्नलाई चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरूको सबै नलेज पनि हुनुपर्छ कि के गर्नुपर्छ खास म्युजिकल इन्स्ट्रुमेन्टहरूको नलेज डेफिनेटली हुनुपर्छ कुन बाजा कस्तो साउन्ड गर्छ त्यो त थाहा हुनु परिहाल्यो होइन किनभने अब कतिवटा मात्र हुन्छ थाहा पाएर पुगेन होला नि होइन कतिवटा कुरामा कस्तो हुन्छ भन्दाखेरि अब त्यो कर्ड्स यताउति त्यो त थाहा हुनु परिहाल्यो दोज आर द बेसिक्स त्यो नभइकन यु डोन्ट डु अरेन्जमेन्ट तर त्यो बाहेक पनि किनभने मोस्ट अफ द टोन्स कति स्याम्पल टोन्सहरू युज भइरहेको हुन्छ होइन अनि त्यो स्याम्पल टोन्सहरूको बाजा कस्तो बज्छ थाहा नभइकन हाल्दाखेरि हामी कतिवटा गीतहरू सुन्छौँ होइन अलिक फिक्स हुन्छ कि कतिवटा इन्स्ट्रुमेन्ट्सहरू किनभने त्यो स्याम्पल टोन्सहरू भयो सो एक्चुअलमा त्यो बाजा कस्तो सुनिन्छ कस्तो सुन्नुपर्छ त्यो पनि अलिकति थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई भेन यो अरेन्जिङ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा वुमेन अरेन्जर्स चाहिँ मलाई भएको जस्तो लागेन है लेडिज अरेन्जर वी डोन्ट ह्याभ हुनुहुन्छ आई डोन्ट नो तर त्यो अरेन्ज भनेर नाम त मैले याद गरिनँ त लेख्नु भएको थियो एल्बममा हजुर यो गीत चाहिँ जुन यो उपको होला चाहिँ ड्यालले नै कम्पोज गर्नुभयो उहाँले नै अरेन्ज गर्नुभएको छ होइन हजुर थियो ला मैले त याद गरेन किनभने यो पनि त एउटा एकदम मेजर एज किनभने हुन्छ नि पहिलो नेपाली महिला अरेन्जर मलाई थाहा नभएको पनि हुनसक्ला तर मेरो नलेजमा चाहिँ छैन कि महिलाहरूले चाहिँ अरेन्ज गरेको मलाई चाहिँ थाहा छैन ए हजुर हजुर सुभानले पनि गर्छ अरेन्जमेन्ट उसले पनि गरिरहेको हुन्छ हामीलाई चाहिँ यस्तो पनि भयो हाम्रो त्यो माहौल जुन भनौँ न होइन डाइटसँग बसेर हेरेर होइन के गरिरहनु भएको छ त्यसरी नै सिक्दै जाने त्यस्तो पनि भयो सो मैले कम्पोज गर्नुभन्दा अगाडि चाहिँ आई युज टु अरेन्ज सङ्ग्स अनि डायरीको कतिवटा भनौँ न कम्पोजिसन्सहरूमा चाहिँ फर्स्ट फ्रेम अरेन्ज चाहिँ मैले गरेर दिन्थेँ अनि सो निकिता थापाको अलिकति अब अघि हामीले गीत बजायौँ त्यही पनि यही गीत है नरो तिमी अलिकति सुन्न चाहन्छौँ हामी नरो तिमी भन्छौ भने हाँस्ने आधार देखाइदेऊ मेरो कुरा मन छौ भने मेरो नाउ मिटाइदेऊ
हजुर निकै राम्ररी गाउनुभयो र हुन त अगाडि पहिला बजायौँ त्यसपछि गाउनुभयो तै पनि श्रोताले अब रिलेट गरिहाल्नुहुन्छ होइन शीतललाई चाहिँ कस्तो लाग्छ निकिताले भर्खरै गाए नि होइन अलिकति सिनियर भएको हिसाबले मलाई कस्तो लाग्छ भनेर जुन हजुरले भन्नुभयो होइन एकदमै मिठो छ उहाँको आवाज होइन र एकदम सुरमा एकदमै सुदिङ होइन उहाँको भोइस उहाँ हाम्रो घरमा पनि आउनु भएको थियो होइन त्यो बेलामा पनि सुनाउनु भएको थियो गीत अनि हाम्रो होल फ्यामिलीलाई सबैलाई नै एकदमै मिठो लागेको उहाँको स्वर र श्रोता अलिकति कुराकानी लामो भयो गीत हाल्न भ्याइएन कमर्सियल ब्रेक पछि चाहिँ हामी हाल्नेछौँ कमर्सियल ब्रेक कार्यक्रम प्रीति आजका नारी तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र श्रोता आज हामीसँग हुनुहुन्छ नेसनल म्युजिक अवार्डको नोमिनेसनमा पाउनुभएका दुईजना गायिकाहरू आधुनिकबाट हुनुहुन्छ निकिता थापा पपबाट हुनुहुन्छ शीतल मोक्तान यहाँलाई पुनः स्वागत छ अब धेरै कुरा हामीले गऱ्यौँ नोमिनेसन्सको कुराहरू सबै गऱ्यौँ होइन र अन्तमा अब श्रोताहरूलाई केही भन्न पक्कै चाहनुहुन्छ होला धेरै मिनट समय छैन हामीसँग शीतलबाट सुरु गरौँ के भन्न चाहनुहुन्छ श्रोतालाई म उहाँहरूलाई के भन्न चाहन्छु भने मेरो गीत सुनिदिनु भएको छ होइन यहाँ कान्तिपुरबाट यहाँ यो इन्टरभ्यू पनि सुनिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र यसरी नै माया गर्दै जानुहोला उहाँहरूको माया बिना शीतल मोक्तान इज नथिङ होइन शीतल मोक्तान बनाउनलाई भनेर नै उहाँहरूले नै गर्दाखेरि म हुने हो सो त्यो माया त्यो आशीर्वाद सधैँ पाइरहँ एल्बमको कुरा गर्नुभएको थियो एल्बम पनि ल्याउँदै हुनुहुन्छ सायद हजुर मेरो एउटा गीत चाहिँ बाँकी छ होइन मलाई मेरो हस्बेन्डले त्यहाँ छेउबाट तिन भन्दै हुनुहुन्छ सो इज द्याट थ्री डेज What are you talking? मेरो मिक्सिङ बाँकी छ एउटा मिक्सिङ ओके ओके मिक्सिङ भएपछि चाहिँ आउँछ हजुर सो एउटा गीत आउँछ हजुर एकदमै छिटै आउँछ कम्प्लिट भइसक्यो सो मिक्सिङमा अड्किरहेको छ सो हि इज टेकिङ केयर अफ इट उहाँले गर्दै हुनुहुन्छ ओके श्रोताले चाहिँ धेरैवटा गीतहरू एल्बम भनेपछि कतिवटा गीत राख्नु आठवटा गीत छ आठवटा बाफ्रे अहिले त आठवटा गीत राख्ने चलन हराइसक्यो है तर एकदम रिभाइभ गर्दै हुनुहुन्छ त्यही चलनलाई आठवटै हजुर हो त्यही मैले भन्दैछु नि मार्केटिङ स्ट्राटेजिजहरू अलिकति फरक पनि हुँदै रहेछ होइन मैले आठवटा गीत यसरी निकाल्दैछु भन्दाखेरि कतिजनाको फिडब्याकहरू चाहिँ यसरी गर्ने होइन नि के गरेको यो अहिलेको जमानामा कसले एल्बम गर्छ एन्ड अल द्याट पनि पाइरहेको छु होइन सो तर आइएम स्टिल लर्निङ म सिक्दैछु तर अब यसलाई चाहिँ अब रिलिज गर्छु भन्ने लागिसकेको छ सो म रिलिज गर्छु यतिवटा गीत त आफैले मात्र सुनेर बस्नु भएन ओके र हाम्रो बेस्ट विसेस तपाईँको नोमिनेसन्समा अवार्ड जित्नु होला त्यसको लागि पनि र तपाईँको एल्बमलाई पनि थ्याङ्क यू सो मच र आजको समयको लागि पनि थ्याङ्क यू सो मच र निकिता हजुर के भन्न चाहनुहुन्छ श्रोतालाई यति मात्र कि वेल हजुरहरूले अहिलेसम्म मलाई धेरै सपोर्ट गर्नुभएको छ धेरै माया दिइदिनु भएको छ जस आफ्नो तर्फबाट म एकदमै धेरै प्रयास गरिरहेको छु हजुरहरू समक्ष अझै नयाँ अझै इन्ट्रेस्टिङ गीतहरू लिएर आउनु अनि त्यही भएर अगाडि पनि सपोर्ट गर्दै रहनु होला अब फ्युचरमा चाहिँ वेल एउटा चाहिँ रङ मोस्ट अहिले कान्तिपुरको नम्बर वानमा पनि छ त्यसलाई पनि हजुरहरूले यति माया गरिदिनु भएकोमा र कान्तिपुरलाई पनि फर द्याट आइ एम भेरी भेरी थ्याङ्कफुल र अर्को चाहिँ के के आउँछ हजुर त्यो बाहेक चाहिँ अब नेक्स्ट सेसन्समा मेरो एउटा अझै इट विल बी अ क्लासिकल सेमी क्लासिकल भनौँ सेमी क्लासिकल भर्जन शीतल चन्द्र भन्ने एउटा एकदमै मिठो गीत छ अनि त्यो चाहिँ म नेक्स्ट सेसन्सको थ्रु हजुरमा चाहिँ लिएर आउँदैछु र त्यो बाहेक एउटा वी वर्किङ अन एन एल्बम त्यो पनि अब हामी चाँडै चाहिँ नभनौँ अराउन्ड एक दुई महिनाभित्र हामी लिएर आउँदैछौँ अनि इट्स त्यो चाहिँ मैले किरण कर्णेल सरसँगको र उहाँकै कम्पोजिसन्स र अरेन्जमेन्टमा रहेको छ अनि इट्स अ स्पिरिचुअल एल्बम फेरि यसपालि चाहिँ यो चाहिँ यसको पाँचवटा गीत हुन्छ अनि अल अफ देम आर स्पिरिचुअल बेस्ड र मन शान्त गर्ने टाइपको मेडिटेसन पाराले सुन्ने खालके गीतदेखि लिएर मन शान्त डिफरेन्टै छ क्याटेगोरी अनि त्यही आफ्नो ट्राई गरिरहेको छु
अनि त्यही अब त्यो एल्बम पनि छिटै आउनेछ. सो प्लिज यसरी नै माया र सपोर्ट गरिरहनु होला. र पक्कै पनि हामी पनि चाहन्छौँ निकिता थापा तपाईँ जुन क्याटेगोरीमा नोमिनेट हुनुभएको छ, आधुनिक गायिका, उत्कृष्ट आधुनिक गायिका तपाईँको, तपाईँ पढ्नु होला यसपालि. र श्रोता, आज हामीले दुईजना गायिकासँग कुराकानी गऱ्यौँ. हुन त सबैलाई समेट्न सकिँदैन कार्यक्रममा, तर उहाँहरूको गीत भने तपाईँले यो हप्ताभरि सुन्न सक्नुहुन्छ. नेसनल म्युजिक अवार्ड्स हुँदैछ यो शनिबार, र शनिबारको यो अवार्डमा प्रत्यक्ष तपाईँ पुग्न सक्नु भएन भेन्यूमा भने पनि केही छैन, तपाईँले कान्तिपुर टेलिभिजनमा लाइभ तपाईँले हेर्न सक्नुहुन्छ र रेडियो कान्तिपुरमा लाइभ सुन्न सक्नुहुन्छ. र आजको अर्को गीत मैले राखेँ उत्कृष्ट आधुनिक गायिका क्याटेगोरीबाट, र यसमा मैले बेलिना राईको आवाज राख्न चाहन्छु. यसै गीतका साथ प्राविधिक संयोजनको लागि गङ्गारामलाई धन्यवाद दिँदै म रश्मि लागे चाहन्छु. नमस्ते, बाई, एन्ड हेभ अ ग्रेट डे.